कालेबुङको बोङ ग्राम पञ्चायतद्वारा सोनाम तामाङ विरुद्ध अतिक्रमण विषय नोटिस जारी गरिएको छ। केटीभी समाचारका सरप्राइज अफ वार ओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Bong Gram Panchayat ko Gumba Gaon ma Seed Farm Tari Gaon Sadak ko kei foot jamin Sonam Tamang le atikraman gariye ko bandai Bong Gram Panchayat dwara notice jari gariye ko cha. Sonam Tamang le ukta sthan ma joda najik 2 decimal jamin halai kinera ghadiri banaune tayari ma thie. यसै क्रममा सडक मुनिको सुरक्षा देवल भत्काएर केही फुट जमिन मिचेर देवल लगाएको भन्दै पञ्चायतद्वारा उनी विरुद्ध नोटिस जारी गरिएको बोङ ग्राम पञ्चायत प्रधान रेजिना लेप्चाले बताएकी छिन्। यसै विषयमा आफूहरूले विभिन्न विभाग अनि विधायक लगायत सम्बन्धित निकायमा जनाइएको पञ्चायत सहायक साङ्गे लामाले पत्रकार सम्मेलन मार्फत बताएका छन्। यसरी नै झोडा पनि अतिक्रमण गरेर प्लम लगाइएको उनले थप बताएका छन्। पञ्चायत क्षेत्रमा घर आदि निर्माण गर्नु परेको खण्डमा केही साधारण औपचारिकता पुरा गरेर निर्माण गरिनुपर्ने उनले थप बताएका छन्। हामीले चाहिँ यो रोड जुन चाहिँ रोड इन्क्रोच गरेको छ अनि झोडा पनि अलिकति इन्क्रोच भएको छ, त्यसमा चाहिँ हामी सबैले अब पञ्चायत एक्ट अनुसार के गर्नुपर्ने हो है त्यही फलो गरेर चाहिँ आज हामीले यो स्टेप लिएको छौँ। यसको बारेमा हाम्रो यहाँ सहायक सरले तपाईँलाई भनिदिनुहुन्छ। जुन चाहिँ यो गुम्बा गाउँ परिसरमा त्यहाँनिर रोडमा जुन चाहिँ एन्क्रोचमेन्ट अथवा अतिक्रमण भएको छ है, त्यो विषयलाई लिएर हामीले 2-3 पल्ट त्यहाँ गएका पनि थियौँ र त्यसपछि चाहिँ हामीले जब पायौँ कि उहाँले त्यो रोडलाई चाहिँ एन्क्रोच गरेर अघि आउनुभएको छ र रोडको हिस्सा काटेर जुन चाहिँ उहाँहरूले काम गर्नुभएको छ वाल लाउने काम, त्यसमा चाहिँ एउटा हामीले यो चिठी उहाँलाई दिएको छौँ सोनाम तामाङको नाममा, उहाँ चाहिँ माथि साधुधारा निवासी र उहाँलाई चाहिँ यो हामीले पञ्चायतको वेस्ट बेङ्गल पञ्चायत एक्ट 1973 है अन्डर सेक्सन 25 को रुल नम्बर 2 को आधारमा दिएको छौँ। त्यसमा चाहिँ रोड ड्रेन इत्यादि कुनै पनि अब सम्पत्ति चाहिँ पञ्चायतको अन्डरमा प्रधानको देखरेखमा हुन्छ र त्यही अनुसारले चाहिँ हामीले उहाँलाई यो 7 दिनको समय दिएको छौँ। यो जुन चाहिँ हामीले उहाँलाई दियौँ र यो विभिन्न अफिसमा पनि दिएको छौँ, हामीले एमएलए साहबलाई पनि दिइरहेछौँ है। यो अनुसारले चाहिँ उहाँलाई हामीले 7 दिनको समय दिएको छौँ कि जुन चाहिँ उहाँले कति काटेर त्यो रोडलाई उयो गर्नुभएको छ त्यसलाई चाहिँ 7 दिनभित्र चाहिँ पहिला जस्तो थियो त्यसरी नै राखिदिने हो। उहाँले काट्नुभएको छ वाल गरेर पहिला जस्तो स्थितिमा थियो जुन प्रकारको गोलाइ त्यो घुमेर बनिएको थियो त्यही हिसाबले राखिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई एउटा नोटिस चाहिँ दिएको छौँ र हाम्रो तर्फबाट चाहिँ यही नै गएको छ उहाँलाई। होइन त्यो जुन चाहिँ उहाँले कटिङ गर्दै गरेको छ अस्ति देखेर हामीले एकचोटि मैले भने झन्डै महिना दिन अगाडि जाँदा उहाँले अहिले घर बनाउनु हुँदैन अरे उहाँले त्यही भन्नुभएको छ र घरको त्यहाँ कुनै बनाउने उयो पनि छैन, उहाँले केवल त्यो सडकपट्टि चाहिँ वाल अनि झोडापट्टि वाल गर्नुभएको छ र त्यसमा कुनै फाउन्डेसन खनेर उहाँले उयो गर्नुभएको छैन। यदि उहाँले पञ्चायतलाई कुनै जानकारी नदिई त्यो काम गर्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि अन्डर सेक्सन 23 आउँछ है र अहिलेको चाहिँ यो चाहिँ अन्डर सेक्सन 25 आउँछ, त्यसले गर्दा हामीले अन्डर सेक्सन 25 आधारमा चाहिँ उहाँलाई यो नोटिस दिएको र जब उहाँले फेरि फाउन्डेसन गर्नुहुन्छ नि त्यति बेला हामी उयो गर्छौँ किनभने पञ्चायत एरियामा ज जसले पनि पक्का बिल्डिङहरू बनाउँछ उहाँहरूले पञ्चायतबाट पर्मिसन लिनु एकदमै आवश्यक छ, यो नलिएको खण्डमा चाहिँ त्यो चाहिँ इलिगल कन्स्ट्रक्सन हुन्छ र त्यसमा चाहिँ कारवाही हुनेछ।